वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले कर्णाली प्रदेशलाई विकासको राष्ट्रिय मूल प्रवाहमा सहभागी गराउने बताउनु भएको छ। सुर्खेत विमानस्थलमा प्रेस संगठन सुर्खेतले शनिबार गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। कर्णालीको विकासमा सबैको भूमिका आवश्यक रहेको भन्दै मन्त्री बस्नेतले यो वर्ष आर्थिक सामाजिक विकासको वर्ष हुने बताउनुभयो। आर्थिक विकास र संरचना निर्माण सरकारको पहिलो प्राथमिकता भएकोले अब सबैतिर विकासले गति लिने उहाँको भनाइ छ। समग्र विकास सूचकाङ्कको दृष्टिले हेर्दा समग्र देशमा 77 जिल्लामा सबभन्दा पछाडि परेका जिल्लाहरू हाम्रो प्रदेश अन्तर्गत छ। रातारात यो विकासको पहिलो नम्बरमा आउँदैन, रातारात विकासको एक नम्बरमा आउन सकिहाल्दैन। हामीले विरासतमा पाएका कुराहरू धेरै अप्ठ्यारा कुराहरू छन्। विरासतमा हामीले धेरै अप्ठ्यारा कुराहरू पाएका छौँ। हाम्रा अगाडि चाहिँ धेरै ठुला चुनौतीहरू छन्। तर पनि ती चुनौतीहरूको व्यवस्थापन गर्दै हाम्रो विश्वास र हाम्रो प्रतिबद्धता के हो भने कर्णाली प्रदेशलाई हामी यो मुलुकको विकासको मूल प्रवाहमा समावेश गर्छौँ। हामी त्यो हैसियत राख्छौँ पनि, हामी त्यो चाहिँ मिहिनेत गर्छौँ पनि, हामीले त्यो प्रतिबद्धता जाहेर गर्दै आएका छौँ। कर्णालीलाई हामी विकासको मूल प्रवाहमा समावेश गर्छौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माण गरिने प्रादेशिक एयरपोर्ट जमिनका कारण नरोकिने भन्दै यसको काम छिट्टै सञ्चालन हुने जानकारी दिनुभयो। सरकारले बाढी पीडितको समस्या समाधान गर्न प्रक्रिया अघि बढाएको जानकारी दिँदै मन्त्री बस्नेतले बाढी पीडितको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। कर्णाली प्रदेशको प्रादेशिक स्तरमा एयरपोर्ट निर्माणको निम्ति जमिनको कारणले एयरपोर्ट रोकिँदैन। यो कुरा मात्र तपाईँले यति कुरा मात्रै भयो जहाँसम्म बाढी पीडितको मात्र होइन, अब भूमिहीनहरूको एकपटक सम्पूर्ण समस्याको समाधानको निम्ति सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ। त्यो अनुसारको कानुन निर्माण पनि गरिसकेको छ। फरक प्रसङ्गमा बोल्दै मन्त्री बस्नेतले मन्त्री परिवर्तनको विषय नयाँ नभएको र बाहिर आए जस्तो गरी मन्त्री परिषद हेरफेरको चर्चा नभएको स्पष्ट पार्नुभयो। मन्त्री परिषद कस्तो बनाउने भन्ने कुरा प्रधानमन्त्रीको विश्वासमा रहेकोले मन्त्रीहरू हेरफेर गर्ने अधिकार उहाँकै भएको बताउनु भएको हो। मन्त्री भनेको कुनै स्थायी पद होइन। अझ प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीजीको सजिलोको निम्ति र सहजतामा हुने निर्णयहरू हुन्, यो पहिलो कुरा यो यो त्यस कारण यो धेरै कुनै लोकसेवा दिएर जाने यो पद पनि होइन, कुनै स्थायी नियुक्ति पनि होइन। तर अर्को यसको पक्ष के हो भन्दा तपाईँहरूले भने जस्तो पनि हो, यो मन्त्रीमण्डल परिवर्तनको कुरा सायद यो एक वर्षभन्दा धेरै भइसक्यो कि के हो? प्रदेश सरकारले सोचे अनुरूप काम गर्न नसक्नुको प्रमुख कारण सङ्घ सरकार रहेको भनिरहँदा मन्त्री बस्नेतले भने अब छिट्टै संविधान प्रदत्त अधिकार प्रदेशलाई दिइने बताउनुभयो।